श्री गणेश प्रस्तुत छ दुई हजार उनासी साल ज्येष्ठ एकतिस गते मङ्गलबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवम् श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूको एक लाइक हामीका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ आजमिति विक्रम सम्बद्ध दुई हजार उनासी साल ज्येष्ठ एकतिस गते मङ्गलबार तदनुसार इस्वी सन् दुई हजार बाइस जुन चौध तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलागा पूर्णिमा तिथि अपरान्ह पाँच बजेर त्रिचालिस मिनटसम्म त्यसपछि प्रतिपदा तिथि रहनेछ ज्येष्ठा नक्षत्र साँझ सात बजेर सत्ताइस मिनटसम्म त्यसपछि मूल नक्षत्र रहनेछ साध्य योग पूर्वाह दस बजेर सत्ताइस मिनटसम्म त्यसपछि शुक्ल योग रहनेछ वृष्टिकरण बिहान छ बजेर चौवन्न मिनटसम्म त्यसपछि बवकरण अपरान्ह पाँच बजेर त्रिचालिस मिनटसम्म अन्तिममा बालभकरण रहनेछ आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा साँझ सात बजेर सत्ताइस मिनटसम्म त्यसपछि धनु राशिमा चन्द्रमा वृष राशिमा सूर्य मिनमा बृहस्पति आनन्दादि योगमा मुद्गर योग चन्द्रमा दिशा उत्तर चन्द्रमा रङ्गरातो वार्सुल उत्तर योग दिशा वायव्य रहनेछ आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि साँझ सात बजेर सत्ताइस मिनटसम्म त्यसपछि धनु राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्मवर्ष जन्मस्थान जन्म, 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 जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्यदय काठमाडौँ नेपालको समयअनुसार सूर्यदय बिहान पाँच बजेर दस मिनटमा हुनेछ सूर्यास्त साँझ छ बजेर उन्सठी मिनटमा हुनेछ चा। आजको चाड पर्वहरूमा पूर्णिमा व्रत मष्ट पूर्णिमाको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ आज कालरा हो दिउँसो तिन बजेर तेत्तिस मिनटदेखि दिउँसो पाँच बजेर सत्र मिनटसम्म रहनेछ आज यमघण्ट बिहान आठ बजेर सडतिस मिनटदेखि बिहान दस बजेर एक्काइस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ लाभ बार बेला पूर्वाह दस बजेर एक्काइस मिनटदेखि बाह्र बजेर पाँच मिनटसम्म रहनेछ अमृत बार बेला मध्याह बाह्र बजेर पाँच मिनटदेखि दिउँसो एक बजेर उन्चास मिनटसम्म रहनेछ आजको दिनमा विशेष अभिजित मुहुर्त पूर्वाह एघार बजेर सडतिस मिनटदेखि मध्याह बाह्र बजेर बत्तिस मिनटसम्म रहनेछ आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार ने तयार पारिएको हो प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ एरिच मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ र रह काम कार्य व्यावसायिक आर्थिक पक्ष कुनै पनि कुरामा लिएको ठोस निर्णयले क्रमशः सकारात्मक परिणाम दिन सक्ने समय रहेको छ आफ्ना कार्य जीवनमा भएका समस्याहरूलाई सुधारका लागि केही बढी समय खर्चिनुपर्ने अवस्था भने सृजना हुन सक्ने समय रहेको छ आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र रह पनि कतिपय योजनाहरू आफूले सोचे अनुसार नबढ्दा कतै अलमलमा परिन्छ कि त्यो कुरामा आफू सजग रहेर रहे रहे बढ्नुपर्ने दिन रहेको छ श्रमिक वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्नुपर्ने समय छ किनभने समयप्रति समय सचेत नहुँदा केही अवसरहरू हातबाट फुत्किन सक्छन् त्यो कुरामा विशेष सजग रहेर बढ्नुहोला केही घरायसी काम कार्यको क्षेत्रमा केही समय खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन् आजको दिन मन भने अस्थिर रहन्छ त्यसैले मनलाई स्थिर गरेर स्थिर योजनाका साथ बन्ने प्रयास गर्नुपर्ने दिन रहेको छ र धेरै ठुला महत्वाकाङ्क्षी योजनाहरू बन्नुभन्दा पनि विशेष आफूले गर्दै गरेको काम कार्यहरूलाई पूर्णतातिर दिन लाग्नु राम्रो हुनेछ व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आजको दिनमा गर्दै भन्दै आएको व्यवसायिक पक्षबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ तर कारोबार ऋण लेनदेनको कुरामा थोरै विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ कतै सानो गल्तीहरू भइदिन सक्छन् परिणाम नराम्रो भइदिन सक्छ यी कुराहरूमा सजग रहेर बढ्नुपर्नेछ आज खर्च केही बढ्न सक्ने दिन हो त्यो कुरामा सजग रहनुहोस् परिवार आफन्त जीवनमा सामान्य समस्याहरू रहन सक्छ प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति गर्न सक्ने समय रहेको छ अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहनुहोस् विद्यार्थीवर्गहरूका लागि मनमा त्यति मन, मन अस्थिर रहन सक्छ आजको दिनमा सवारी साधनहरूको उपयोग गर्दा सजग रहनुपर्नेछ शारीरिक कमी कमजोरीहरू रहन सक्छन् शुभ अङ्क आठ शुभ रङ पहेँलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान् ओम गणेशाय नमः यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् स ब्रिस राशि ब्रिस राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा सामान्य दबावहरू रहे तापनि तपाईँबाट राम्रो कार्यहरूको सुरुवात हुन सक्ने समय बन्ने छ तपाईँले गरेको काम कार्यको क्षेत्रमा व्यक्तित्वको केही प्रशंसा हुन सक्ने दिन हो आज घरमा कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्न सक्छन् आज मौज मस्तीका कुराहरूमा मन जान सक्ने समय रहेको छ सामान्य खर्च कतै बढिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ धेरै मोज मस्तीमा भन्दा पनि तपाईँले व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लागि पर्नु राम्रो हुनेछ जीवन परिवर्तनका लागि नयाँ सोच शैलीका साथ बढ्नुपर्ने समय रहेको छ गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ यदि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ आजको दिनमा कार्य व्यापारको क्षेत्रमा पनि केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय हो काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफूले पनि अनुकूल व्यवहार गर्दै गर्दाखेरि सबैबाट साथ सहयोग लिएर बन्न सक्ने दिन बन्ने छ आज व्यवसायिक क्षेत्रमा हेर्दै गर्दा तपाईँले पहिले गरेको लगानीहरूबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ तर घरायसी काम कार्य उपभोग्य वस्तु वा भोगविलासका विलासका कुराहरूमा चाहिँ केही आर्थिक खर्च बढिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो साथीभाइहरूसँग नजिक पनि बढ्नेछ कतै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन पनि बन्नेछ सहयोगीहरू हातहरू बढ्ने छन् आज मित्रता र प्रेम प्रेमको बन्धनमा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय बन्नेछ दिनचर्या रमाइलो नै रहन सक्ने दिन हो प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो रचनात्मक कार्यहरू हुन सक्छन् स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन त्यसैले आफूले पनि सामान्य खानपिनमा ध्यान दिएर बढ्नु सकारात्मक सोधका साथ बढ्नुहुन्छ भने आजको दिनलाई राम्रो बनाएर अगाडि बढ्नु सकिन्छ आजका लागि शुभ अङ्क सात शुभरङ गुलाबी दिशा पश्चिम इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बै यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् होस् जयमिनाथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँभित्र रहेको सकारात्मक ऊर्जाले आज वर्तमान जीवनमा आइपर्ने परिस्थितिहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ आफैमा जोस चाँगर पराक्रम बढ्न सक्ने दिन हो काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ आँटेका कामहरूले पूर्णता प्राप्त गर्न सक्ने दिन पनि हो सामान्य काम गर्दै जाँदाखेरि केही समस्या चुनौतीहरू नआउला भन्न सकिन्न तर चुनौतीहरूलाई पनि तपाईँले सहज तरिकाले मिलाउँदै अगाडि बढ्न सक्ने साहस भने रहनेछ आजको दिनमा आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन् तपाईँहरूबाट आजको दिनमा नयाँ अवसरहरू मिल्न सक्ने केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ कृषि चोपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ राजनीति जीवनमा केही कार्यभारहरू भने बढ्न सक्छन् आजको दिनमा दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ काम कार्य वा व्यवसायिक सिलसिलाले केही छोटो यात्राहरू बन्न सक्ने दिन पनि देखिन्छ कार्य वातावरण सकारात्मक छ अझ राम्रो बनाउनका लागि भित्र रहेको भाव थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बन्ने कोसिस गर्दा अझ राम्रो हुनेछ आजको दिन व्यापार व्यवसायको क्षेत्रमा प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो गरेका लगानीहरूबाट फाइदा उठाउँदै अगाडि बढ्न सकिने समय रहेको छ रोकिएको धन हात पर्न सक्ने समय रहेको छ आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्ने केही नयाँ योजनाका साथ बढ्नु राम्रो हुनेछ आज वाद विवाद झै झगडा जस्ता कुराहरूमा चाहिँ फस्नु राम्रो हुँदैन यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोस् आजको दिनमा केही शुभ खबर प्राप्त गर्न सक्ने दिन हो प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहेको छ सबै कार्यहरू राम्रो हुँदाहुँदै पनि केही नपुगे जस्तो अनुभव भने हुन सक्ने समय रहेको छ आजको दिन

क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि सहकर्मीहरूसँगको सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय रहेको छ कुनै पठन पाठन बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ आफूले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि हो चन्द्रगोचरले कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ श्रमिक वर्गहरूका लागि केही अवसरहरूको सूचना वा अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि बन्नेछ आज राम्रो मान्छेको सङ्गतहरू बन्न सक्ने दिन हो यसले गर्दाखेरि केही राम्रो कार्यमा अग्रसर हुने मौका जुट्न सक्छ तपाईँ आफैमा चलाखीपन बौद्धिकपनले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै बन्न सकिने समय रहेको छ तपाईँको आफ्नो मेहनत र लगनशीलतापले गर्दाखेरि केही सम्मान स्थान प्राप्त गर्न सक्ने समय पनि हो तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आफ्नो काम कार्यको क्षेत्रमा आफू पनि इमान्दारिताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिनमा आफूभन्दा अग्रज केही परामर्श सरसल्लाह लिएर बन्नु चाहिँ राम्रो हुनेछ व्यापार व्यवसायको पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो गोचर पक्ष सकारात्मक छ आज लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो छ र गरेको लगानीहरूबाट पनि प्रतिफल मिल्न सक्ने समय हो पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय रहेको छ सन्तानबाट पनि तपाईँले केही खुसी अनुभव गर्न सक्ने दिन रहेको छ प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन हो शिक्षार्थी शिक्षार्थीवर्गहरूको लागि केही नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ अध्ययनमा प्रगति हुनेछ आज ज्ञान कलालाई निखार गर्दै अगाडि बढ्न सकिने समय रहेको छ भने आज रमाइलो गर्ने कुराहरूमा सामान्य कतै खर्चहरू भइदिन सक्छन् कि यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ केही रमणीय या सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने समय हो सबैको साथ सहयोगले गर्दाखेरि दिन सकारात्मक रूपमा आफ्नो योजनाअनुसार बढ्न सक्ने देखिन्छ शुभ अङ्क पाँच शुभ रङ्ग पहेँलो शुभ दिशा पूर्व इष्ट देवी दुर्गा देवी ओम दुर्गा देवी नमो यो मन्त्रलाई नौ पल्टा जपेरा दिनको सुरुवात गर्नुस तपाईको आजको दिन शुभ आज होस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन श्रमिक वर्गहरू हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा मेहनत अनुसारको परिणाम प्राप्त गर्दै भन्न सकिने समय रहेको छ तपाईँले आफू लगनशील भएर परिश्रम खर्चिएर बन्नुहुन्छ भने तपाईँको परिश्रम खेर नजान सक्ने दिन हो आज पशुधनको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ भने आजको दिनमा लामो समयदेखि गर्दै भन्दै आएको को काम कार्यको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ केही खुसी महसुस गर्न सक्ने समय पनि हो साथीभाइहरूसँगको भेटघाट वा कुनै पनि वार्तालापले सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहनेछ र रह पनि आज केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्ने आफैमा कन्फिडेन्ट पावरमा भने लो महसुस गर्न सक्ने समय बन्न सक्छ त्यो कुरामा सजग रहनुहोस् आफैमा आत्मविश्वासका साथ सकारात्मक योजनाका साथ बन्ने कोसिस गर्दा राम्रो हुनेछ मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ आज काम कार्य व्यवसायिक आर्थिक पक्षमा कतै कुनै कुरामा हतारमा निर्णय भने नगर्नुहोला निर्णय गरिएका कुराहरू गल्ती पनि भइदिन सक्छन् धैर्य सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ कार्य जिम्मेवारीहरू पनि केही बढ्न सक्छन् तर नआत्तिनुहोस् धैर्य भएर बढ्ने सबै कुराहरूलाई समाधान गर्दै बन्ने कोसिस गर्नुहोला आजको दिनमा चिने जानेको भए पनि अरूलाई छिटो विश्वास गर्नु चाहिँ तपाईँका लागि नराम्रो बन्दिन सक्छ आफ्ना व्यक्तिगत कुराहरू छिट्टो सेयर पनि नगर्नुहोला विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास भने केही रहन सक्छ आजको दिनमा शत्रु शत्रुपक्ष वृद्धि हुन सक्छन् ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बन्नुपर्ने समय छ कारोबार ऋण लेनदेनका कुरामा विशेष ख्याल गरेर बन्ने कोसिस गर्नुहोस् आज आकस्मिक लाभ र आकस्मिकै खर्चको योग पनि बनिरहेको अवस्था देखिन्छ पति पत्नीसँगको सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन एकअर्कालाई बुझेर भावनात्मक रूपमा अगाडि बढ्ने कोसिस गर्नुहोला पारिवारिक जीवनमा भने केही सामान्य समस्याहरू रहन सक्छन् ती समस्याहरूलाई मिलाएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ विद्यार्थी विद्यार्थीवर्गहरूलाई मनलाई स्थिर गरेर बढ्न केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो स्वास्थ्यमा त्यस्तो शारीरिक कष्टभन्दा पनि मानसिक थोरै पीडा हुन सक्ने समय रहेको छ शुभ अङ्क चार शुभरङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव सूर्य भगवान् ओम् सूर्य आय नम यो मन्त्रलाई बाह्रपल्ट चपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सामान्य सङ्घर्ष आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू भने रहन सक्छन् तर नातिनुहोस् प्रतिफल मेहनत गरे अनुसार राम्रो मात्रामा मिल्न सक्ने दिन हो आज आफ्नो लक्ष्यमा सुनियोजित रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ कुनै पनि कुरालाई सही व्यवस्थित गरेर अगाडि बढ्न सक्ने दिन हो आज केही धार्मिक कार्यक्रमहरूको योजना पनि बन्न सक्ने समय रहेको छ आज काम कार्यको क्षेत्रमा व्यस्तता भने बढ्न सक्ने समय छ त्यसैले आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने दिन पनि हो भने आफैमा साहसीपन पराक्रम भने रहन सक्छ यही कुराले तपाईँलाई अग्रपङ्क्तिमा अगाडि बढाउन सक्ने समय रहेको छ श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय पनि हो श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा आफू पनि इमान्दारिताका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ काम कार्यमा इष्टमित्रको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भौतिक स्रोत साधन जुटनाले केही दियोजनाहरू प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ आज साथीभाइ सहकर्मीहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो आज प्रतिस्पर्धाको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ कृषि चौपाय दौपायको क्षेत्र सकारात्मक रहनेछ सामाजिक राजनीतिक जीवन सकारात्मक बन्नेछ आजको दिनमा मन प्रस्फुल्लित पनि रहन सक्ने समय हो व्यापार व्यवसायको क्षेत्रमा आय इन्कमको स्रोतहरू बढ्न सक्ने दिन रहेको छ व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय हो गरेका सही कार्यहरूले तपाईँको जीवनमा क्रमशः सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि भन्ने छ त्यसैले आफ्नो योजनाअनुसार बन्ने कोसिस गर्नुहोस् आजको दिनमा पारिवारिक बिच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहनेछ धर्म कर्मतिर मन जान सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइमा पनि बढ्न सक्ने समय रहनेछ आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन आज स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ शुभ अङ्क तिन रंग सेतो शुभ दिशा पश्चिम इष्टदेव अनन्त भगवान ओम अनन्य नम यो मन्त्रलाई सोह्र पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन समय लाभदायी नै देखिन्छ आज अरूलाई प्रभावित पारेर आफ्ना अपुरा अधुरा कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ तपाईँको लगनशीलताले नै गर्दा आय इन्कम पक्षमा केही सुधार महसुस गर्न सक्ने समय हो गरेका काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज ठुला व्यक्तिहरूबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ रोकिएका काम कार्यहरू पनि अन्य व्यक्तिको साथ सहयोगमा अगाडि बढ्न सक्ने समय हो काम कार्यको क्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने आजको दिन ती नयाँ कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो बन्नेछ तपाईँको रोकिएका काम कार्यहरू बन्न सक्ने दिन हो गरेको काम कार्यको लेखाजोखा हुनेछ मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ तपाईँका कुनै पनि महत्त्वकाङ्क्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने समय हो आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग केही निकटपन बन्न सक्ने दिन रहेको छ त्यस्तो अवसरको पछि लाग्नु तपाईँका लागि राम्रो हुनेछ आज शुभचिन्तकहरूको भावनालाई बुझेर अगाडि बढ्दा फाइदा पुग्न सक्ने समय हो भने काम कार्यको वातावरण सकारात्मक नै रहनेछ साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने बोली र व्यवहारले अरूको मन जित्न सक्ने दिन रहेको छ आज आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ ऋण लेनदेनका कार्यहरूमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने दिन हो धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ भने आजको दिनमा व्यावसायिक पक्षबाट पनि तपाईँले फाइदा लिँदै बन्न सक्ने समय रहेको छ थोरै आफ्नो कमी कमजोरीप्रति सतर्क रहनुहोस् आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा अझ राम्रो दिन बन्ने छ आफैमा सद् आचरण आत्मविश्वास भने बन्न सक्ने समय हो परिवार कुल कुटुम्बसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ गृीव वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो माया प्रेमका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय छ अध्ययनको पक्ष सकारात्मक नै रहनेछ स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ शुभ अङ्क दुई शुभरङ हरियो दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव बै यो मन्त्रलाई नौपल्ट हो जप दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको मानसिक तनावहरूमा कमी आउन सक्ने दिन छ आज काम कार्यका लागि इच्छा शक्ति बढ्न सक्ने समय पनि हो अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ वा अवसरको केही सूचना प्राप्त गर्न सक्ने दिन रहेको छ सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने तरिकाले अगाडि बढ्नुहोस् आजको दिनमा दैनिकी जीवनमा पनि केही राम्रो परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो भने गरेको काम कार्यको क्षेत्रमा केही तारिफ प्राप्त सक्ने दिन बन्न सक्छ आजको दिनमा आफ्ना सहकर्मी र अग्रज व्यक्तित्वहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ आफ्ना समस्याहरूलाई समाधान गर्दै बन्न सक्ने दिन हो यदि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्षमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ सामाजिक जिम्मेवारीहरू पनि केही बढ्न सक्छन् थोरै व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ आजको दिनमा धार्मिक कार्य पनि मन जान सक्ने समय रहेको छ काम कार्यको योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस् मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन हो आफूले कुनै पनि लापरवाही पनि भने नगर्नुहोला व्यावसायिक पक्षमा सामान्य ढिला सुस्ती नै भए तापनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो भने सम्म लाभ मिल्ने क्षेत्रमा कतै लगानी पनि हुनसक्छ आजको दिनमा सेयर मार्केटको क्षेत्रमा पनि दिन राम्रो नै रहेको छ भने तपाईँका कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने केही अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ आफन्तहरूबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहेको छ कतै मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ प्रेम जीवनमा आज निकटपन गुम्फिर केही हुन सक्ने दिन रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने दिन हो जीवनशैली थोरै मनोरञ्जनात्मक बन्न सक्छ खाने कुराहरूमा भने सामान्य विचार पुर्याएर बन्नुहोला शुभ अङ्क एक शुभरङ सेतो शुभ दिशा पूर्व इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नु आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् सेजिटेरियस धनु राशि अनुराशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले आफ्ना काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट साथ सहयोग पाइन्छ भन्ने अपेक्षा चाहिँ नराख्नुहोस् आफ्नो जिम्मेवारीहरूलाई आफैले पुरा गर्ने कोसिस गर्नुहोस् आफूभित्र रहेको क्षमतामा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ आज कतिपय समस्याहरूलाई त तपाईँले संवादका माध्यमबाट समाधान गर्दै बन्न सक्ने समय रहेको छ आज मानसिक शान्ति मिल्ने कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ तपाईँका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई पुरा गरेर बढ्न सक्ने समय हो तर ख्याल गर्नुपर्ने कुरा के छ भन्दा आर्थिक लेनदेनका कुराहरूमा चाहिँ थोरै विचार पुर्याउनु पर्नेछ कतै आकस्मिक रूपमा खर्च भइदिन सक्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ तर, तर मैले यो भन्दैमा इन्कममा नै बाधा हुन्छ भन्ने चा, चाहिँ होइन आय आर्जनको पक्ष तपाईँको सकारात्मक नै रहनेछ आफ्ना सहकर्मीहरूसँगको सम्बन्ध राम्रो बनाउनका लागि तपाईँले सकारात्मक सोचका साथ सबैसँग राम्रो बोली र व्यवहारमा विचार पुर्याउनु पर्नेछ अन्य व्यक्तिको कुनै पनि व्यक्तिगत कुरालाई लिएर छलफल नगर्नु नै जाति हुनेछ आज नराम्रो मान्छेको सङ्गतबाट भने तपाईँले टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुने हो श्रमिक वर्गहरूका लागि थोरै मानसिक रूपमा अस्थिरतापनको महसुस गर्न सक्ने समय रहेको छ गर्दै गरेको काम कार्यलाई राम्रो तरिकाले अगाडि बढाउने कोसिस गर्दा राम्रो हुने कुनै प्रकारको डर त्रास मनमा भने नलिनुहोला आज अरूको विश्वास धेरै पनि नगर्नुहोला आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल क्रम सम्मिल्दै जान सक्ने समय त हो तर नयाँ लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ लेनदेनका कुरामा ख्याल गर्नुहोस् आर्थिक आय इन्कम पक्ष भने तपाईँको सकारात्मक नै रहनेछ आज कतै बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि त्यो कुरामा विचार पुर्याउनु पर्नेछ पारिवारिक जीवनमा आज एकअर्का प्रतिको भावनामा थोरै अबुचपनको समस्या देखिन सक्छ साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय छ सम्बन्धमा केही दूरी बढ्न सक्ने समय भने रहन सक्छ त्यो कुरामा सजग रहनुहोस् आज शिक्षा क्षेत्र त्यति राम्रो देखिँदैन सवारी साधनहरूको उपयोग गर्दा थोरै विचार पुर्याएर बढ्नुपर्ने छ शुभ अङ्क तिन शुभ रङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव रुद्र भगवान् ओम रुद्रायन महा यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आज मकर राशि हुने महानुभावहरूका लागि गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा केही राम्रा व्यक्तिहरूको साथ सहयोगले तपाईँका महत्त्वपूर्ण कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहनेछ आज भित्र रहेको कलात्मक प्रतिभा प्रस्तुत हुन सक्ने समय हो आज नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार गर्दै बन्न सक्ने समय रहेको छ तपाईँको आय इन्कमको पक्ष भने सकारात्मक नै रहन सक्ने समय हो रोकिएका काम कार्यहरूलाई पनि सम्पादन गर्दै बन्न सक्ने समय रहेको छ बलभन्दा पनि धेरै बुद्धिको सही सदुपयोग गर्दै बन्न सक्ने समय हो निकट भविष्यमा आय इन्कम कसरी बढाउने त्यो योजनामा तपाईँ लागि सक्ने समय रहनेछ न्यून श्रमहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय हो तपाईँका कार्य योजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सक्ने समय रहनेछ आज मिहिनेत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन छ श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने आज कृषि चौपाय दोपाएको क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय हो साथीभाइ सहकर्मीहरूबाट साथ प्राप्त गर्न सक्ने केही महत्त्वपूर्ण कार्यको थालनी गरेर बन्न सक्ने समय रहनेछ व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय हो तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याएर बढ्नुहोला कसैको लोभ लालचमा भने नपर्ला आजको दिनमा भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै कार्यलाई सुव्यवस्थित बनाउँदै बढ्न सकिने समय रहनेछ पारिवारिक जीवनमा एकअर्काप्रति प्रति र पूर्ण वातावरण महसुस गर्न सक्ने ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई मिलाएर अगाडि बढ्न सक्ने व्यवहारिक भएर बढ्न सक्ने दिन रहेको छ कार्य व्यस्तता भने केही बढ्न सक्ने दिन हो त्यसैले प्रेम सम्बन्धमा केही असर पुग्न सक्छ कि प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बन्ने कोसिस गर्नुहोस् विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बन्न सक्ने दिन छ आज विद्यार्थीवर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बन्न सक्ने समय हो स्वास्थ्य खान कामपाका कुरामा तपाईँले विशेष विचार पुर्याएर बन्नुपर्ने समय रहेको छ आजको दिन शुभ अङ्क दुई शुभ रङ्ग हरियो शुभ दिशा पश्चिम इष्टदेव दुर्गादेवी दुर्गादेव बैनम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ इक्वारियस कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक जीवनतर्फ मन जान सक्ने देखिन्छ आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गरेर कार्यलाई सुव्यवस्थित बनाउँदै बन्न सकिने समय रहेको छ केही दीर्घकालीन योजनाहरू पनि बन्न सक्छन् प्रयास गर्नुहुन्छ भने तपाईँको कतै धन वस्तुहरू फँसेको छन् भने त्यो धन वस्तुलाई प्राप्त गर्न सक्ने समय रहनेछ काम कार्यको क्षेत्र सबल रहनेछ किनभने चन्द्र गोचर तपाईँको राशिबाट कर्म कर्मभावमा रहनेछ आजको दिनमा सहकर्मीहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ आफ्ना कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै भन्न सक्ने दिन हो कार्यकौशलमा निखारपनको अनुभूत कृति गर्न सक्ने समय रहेको छ आज नयाँ कार्यक्षेत्रका लागि केही अवसर वा केही सूचना प्राप्त गर्न सक्ने समय पनि हो सामाजिक जीवनमा केही राम्रो कामहरू तपाईँबाट सम्पादन हुन सक्ने समय रहेको छ शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै देखिन्छ आज अवसरहरूलाई सही पहिचान गरेर बन्ने कोसिस गर्नुहोला प्रतीक्षा गरे अनुसारको केही प्रतिफल प्राप्त गर्न सक्ने हुँदाखेरि केही उत्साह बढ्न सक्ने दिन पनि बन्नेछ कार्य वातावरण सकारात्मक रहन सक्ने दिन हो भने आज लगानीका लागि केही अवसरहरू जुट्न सक्छन् व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ कुनै पनि कारोबारका क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन राम्रो नै देखिन्छ परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर रा बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाएर रा अगाडि बढ्न सकिन्छ सन्तानको खुसीका लागि केही सहयोग गरेर बढ्ने कोसिस गर्नुहोस् आज कर्तव्यप्रति सजग रहेर बढ्ने कोसिस गर्नुहोला व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाति हुनेछ प्रेमको माहौल सृजना गर्न बन्ने कोसिस गर्नुहोस् रमणीय सुखद यात्राको योग बनिरहेको अवस्था देखिन्छ अध्ययन पक्षमा सुधार आउन सक्ने समय हो स्वास्थ्यले पनि साथ दिनेछ शुभ अङ्क एक शुभरङ सेतो शुभ दिशा दक्षिण इष्टदेव चण्डिका देवी ओम चण्डिका देवै नमः यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् मीन राशि मीन हुने महानुभावहरूका लागि आज कार्य व्यवसायिक वातावरणमा केही शान्त महसुस गर्न सक्ने समय रहेको छ भने बुद्धि विवेकको सही सदुपयोगले इज्जत प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहनेछ आज सही समयलाई पर्खिएर कुनै पनि निर्णय गर्दा अझ राम्रो प्रभावकारी बन्न सक्ने दिन हो आज पाहुनाहरूको आवागमन हुन सक्ने दिन रहेको छ आज भेटघाटको केही वातावरण आउन सक्ने दिन हो केही खुसीको महसुस गर्न सक्ने समय रहेको छ जीवनप्रति सचेत र आफ्ना काम कार्यको योजनामा स्थिर भएर बन्न सक्ने दिन रहेको छ नोकरीजन्य काम कार्यको क्षेत्रमा उनीहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ तपाईँका कार्य जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै भन्न सक्ने दिन हो मनमा सद्विचार र नयाँ योजनाहरू बन्ने छन् आज गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन रहेको छ अरूको उपकार गर्न सक्ने दिन पनि हो राम्रो काम बन्नाले आत्मसम्मान बन्न सक्ने दिन रहेको छ भने आजको दिनमा आध्यात्मिक जीवनमा पनि सुख प्राप्त गर्न सक्ने समय रहेको छ सामाजिक जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय रहेको छ तपाईँको आफ्नो बोली र व्यवहारले गर्दाखेरि केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने आफैमा आत्मविश्वास बढ्न सक्ने दिन पनि हो भने काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा सानातिना बाधा अर्चनले त्यस्तो ठुलो असर नै पर्छ भन्ने चाहिँ होइन र सानातिना बाधा अर्चनमा होला आज व्यावसायिक आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले आज थकान तनावहरूमा केही कमी महसुस गर्न सक्ने समय पनि बन्नेछ प्रेम वैवाहिक भाई सम्बन्धमा सुख शान्ति मिल्न सक्ने मन प्रसन्न रहन सक्ने दिन रहेको छ आज विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षेत्रमा मन जान सक्ने खेलकुद जस्ता कुराहरूमा पनि मन जान सक्ने समय हो भने आजको दिनमा तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ तपाईँको सोच र खोज गर्ने बानीले गर्दाखेरि जीवनमा केही परिवर्तन ल्याउन सक्ने दिन रहेको छ सकारात्मक मेहनतका साथ बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहनेछ आज का लागि शुभ अङ्क नौ शुभरङ रातो दिशा पूर्व इष्टदेव शिव भगवान् ओम शिवाय नमः यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् दर्शक बहिण चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबुल्नुहोला दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नबुल्नुहोला दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँको ग्रहदशाहरू सबै कमजोर छन् भने सबै भनेको कुरा मिल्छ भन्ने चाहिँ हुँदैन र पनि राशिफल सुनेर दिनको मूल्याङ्कन गर् अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ तपाईँहरूको आजको दिन शुभ रहोस् म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय